कोक्राझारमा आजकल धेरै किसिमको स्ट्रिट फुड पाइन्छ, त्यो मध्ये भेज मोमो हिल एरियाको स्वाद मन पराउनुहुन्छ भने आउनुहोस्, यो भिडियोद्वारा परिचित गराउनेछु। न्यानो अभिवादन साथै स्वागत, म सुमित्राबाट अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ च्यानल विथ सुमी। आज यहाँ भिडियोमा स्ट्रिट फुड मोमो कसरी बनिन्छ र कस्तो किसिमको टेस्ट छ यो म अलिकति हजुरहरूसँग साझा गरिरहेछु। आउनुहोस् सबै मिलेर इन्जोय गरौँ। तपाईँलाई याद नहुनु सक्ला, यहाँ पत्ताकोपीको मात्रै मोमो नभएर इस्कुस, लौका र मेवा इत्यादिको पनि बनिने गर्दछ। यो मोमो देखेर कतिजनालाई खाउँ खाउँ लाग्यो, रेज योर ह्यान्ड, कमेन्टमा लेख्नु नभुल्नु होला। अगर यहाँको मोमो टेस्ट गर्नुभएको छ भने भन्नुहोस् कस्तो लाग्यो तपाईँहरूलाई। टेस्ट गर्नुभएको छैन भने एकखेप आएर गरम गरम मोमो इन्जोय गर्नुहोस्। जति धेरै अर्डरहरू लिनुहुन्छ भने 5 प्लेटभन्दा बेसी त फोन नम्बर म डिस्क्रिप्सन बक्समा दिनेछु, तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। स्टिम मोमो मात्रै होइन, यहाँ फ्राई मोमो, पकौडा र भेज चप पनि पाइन्छ र यहाँको चप पनि अति नै युनिक टेस्ट हुन्छ। र यो फ्राई मोमो हुँदैछ अहिले तयार। कैसे टेस्ट है ये? अच्छा है ना, स्टीम अच्छा है ना, ये अच्छा है, दोनों टेस्ट बढ़िया है ना। यहाँ सबसे बेस्ट है ना? यस, कोक्राझार का बेस्ट है। यस, जति मोमोको रेट पनि जान्नु चाहनुहुन्छ भने बताइदिन्छु। 12 पिस मोमोको 80 रुपियाँ, 6 पिस मोमोको 40 रुपियाँ चटनी र सुपसँग, र एक्स्ट्रा सुप मात्रै पिउँछु भन्दा 1 कप सुपको 10 रुपियाँ गरेर पाइन्छ। र साफसफाई त हेरिहाल्नुभयो यहाँ तपाईँहरूले भिडियोमा कतिको टिपटप र निट एन्ड क्लिन छ। ल, यो ट्रलीको नाम चाहिँ के होला? यो ट्रली चाहिँ कति बजीदेखि कति बजीसम्म बस्छ? तपाईँको अहिले त फिलहाल 3:30 बजी, 4 बजीबाट 8 बजीसम्म थियो, अहिले जाडोले गर्दा त्यस्तै 3 बजी आउँछ हाम्रो, 3:30 बजी आएर त्यस्तै 6-7 बजीसम्म बस्छ। 7 बजीसम्म नि पुरा खतम भएर जानुहुन्छ? हजुर, पुरा सकेर जाने। यहाँको एड्रेस रिलायन्स पेट्रोल पम्प अपोजिट वार्ड नम्बर 4 चालतातोला। स्वादिष्ट मोमो अनि तातो तातो सुप खानको लागि आउनु पर्यो चालतातोला वार्ड नम्बर 4 रिलायन्स पेट्रोल पम्प अपोजिट। अगाडि खानुभएको छैन भने तपाईँले अवश्य नै मिस गरिरहनु भएको छ। आउनुहोस्, गरम गरम सुप र मोमो इन्जोय गर्नु।